नमस्कार दर्शकवृन्द, विशेष प्रस्तुति लक टकमा स्वागत छ। म नवराज चालिसे। विश्वव्यापी कोरोना भाइरसको महामारीको कारणले गर्दा यति बेला मानव जीवन सङ्कटमा परेको छ। मानव जीवनले ल्याएको छ आर्थिक जीवनमा झन् ठुलो सङ्कट थपिँदै गएको छ। लकडाउनको कारणले गर्दा यतिखेर आर्थिक जीवन झन् बढी प्रभावित बन्दै गएको छ। उद्योग व्यवसाय कल कारखाना ठप्प भएका छन्, जसबाट श्रमिक मजदुरको जीवन झन् बढी प्रभावित भएको छ। र नेपालमा पनि लकडाउन भएको 2 महिना बितिसकेको छ। 2 महिना बितिसक्दा नागरिकको जीवन कष्टप्रद बन्दै गएको छ। उद्योग व्यवसाय बन्द हुँदै गएका छन्। अर्थतन्त्र झन् बढी सङ्कटतर्फ धकेलिएको छ। यसतर्फ निकै चासो र चिन्ताहरू बढ्न थालेको छ। र आजको लकटकमा हामी कोरोना भाइरसको प्रकोप र लकडाउनबाट नेपालको जलविद्युतको क्षेत्रमा परेको प्रभावका बारेमा आज हामी चर्चा गर्नेछौँ। र विशेष गरेर लकडाउनबाट यतिखेर 200 भन्दा बढी साना ठुला जलविद्युत आयोजनाहरू प्रभावित भएका छन्। विकास र समृद्धिको आधार जलविद्युत नै हो, ऊर्जा नै हो। ऊर्जा नै प्रभावित भयो भने हाम्रो विकास र समृद्धि कसरी आउने होला? यतिखेर चिन्ता र चासो बढेको छ। आजै मात्रै पनि देशवासीलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधनमा भन्नुभएको छ आर्थिक प्याकेज छिटै आउनेछ, त्यसको कार्यविधि बन्दैछ। हेरौँ जलविद्युतमा पनि कार्यविधि बन्दै होला। र आज हामी यिनै विषयमा हामी चर्चा गर्नेछौँ। आर्थिक क्षेत्र र जलविद्युतको विकासका बारेमा चर्चा गर्नेछौँ। हामीसँग ऊर्जा मन्त्रालयका सचिव दिनेश कुमार घिमिरे, त्यसगरी स्वतन्त्र ऊर्जा उत्पादक संस्थाका इपानका अध्यक्ष शैलेन्द्र प्रसाद गुरागाई, त्यसैगरी हामीसँग व्यावसायिक पहल एनभिआई का अध्यक्ष तथा नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष कुश कुमार जोशी, ऊर्जा विज्ञ खड्ग विष्ट र नेपाल आर्थिक पत्रकार समाज सेजनका अध्यक्ष भीम गौतम। म यहाँहरू सबैलाई एकमुष्टमा स्वागत गरेँ। नमस्कार। धन्यवाद। यहाँहरूलाई स्वागत गरिसकेपछि हामीले जलविद्युतका बारेमा एउटा रिपोर्ट सामग्री तयार गरेका छौँ। सबभन्दा अगाडि यहाँहरूलाई म एउटा रिपोर्ट सामग्री प्रस्तुत गर्दछु। प्रस्तुत छ यो रिपोर्ट सामग्री। विश्वव्यापी रूपमा बढेको कोरोना भाइरसको महामारी र लामो लकडाउनबाट मुलुकभरका 200 भन्दा बढी विद्युत आयोजनाहरू अलपत्र परेका छन्। विभिन्न चरणमा निर्माण कार्य भइरहेको विद्युत आयोजना ठप्प हुँदा 3000 मेगावाट बराबरका आयोजना प्रभावित भएका हुन्। देशभर निर्माणाधीन करिब 50% विद्युत आयोजनाहरू 1500 मेगावाट बराबरका छन्। त्यसै गरी ऊर्जा मन्त्रालयबाट उत्पादन अनुमति लिई बैंक तथा वित्तीय व्यवस्थापनका काम सकेर निर्माण सुरु गरेको विद्युत आयोजनाहरू पनि 1500 मेगावाट बराबरको रहेको छन्। लामो लकडाउन र कोरोनाको महामारीबाट निर्माणाधीन अवस्थामा रहेका देशभरका 3000 मेगावाट बराबरका विद्युत आयोजनाहरू अलपत्र परेका हुन्। ऊर्जा मन्त्रालयका वित्तीय व्यवस्थापन र निर्माण कार्य भर्खर सुरु गरेको आयोजनाहरूको सङ्ख्या देशभर 209 रहेको छ। सबै जलविद्युत परियोजनाहरूको निर्माण कार्य अवरुद्ध हुँदा लक्षित समयभित्र आयोजना पूरा नहुने भएको छ। ऊर्जा मन्त्रालयमा करिब 4500 मेगावाट क्षमताका थप विद्युत परियोजनाले पनि निर्माण कार्यको अनुमति लिएका छन्। ती आयोजनाहरूको निर्माण कार्य पनि सुरु हुन सकेको छैन। बैंक तथा वित्तीय संस्थाहरूबाट वित्तीय व्यवस्थापन समेत गरिसकेका विद्युत आयोजनाहरूको काम रोकिँदा बैंक तथा वित्तीय संस्थाको लगानी समेत प्रभावित भएको हो। सामान्यतया 1 मेगावाट विद्युत उत्पादन गर्न 12 करोडदेखि 20 करोडसम्म लागत लाग्ने अनुमान गरिन्छ। हाल देशभर निर्माणाधीन विद्युत आयोजनाहरूमा करिब 6 खर्ब बराबरको लगानी रहेको अनुमान गरिएको छ। ऊर्जा मन्त्रालयका अनुसार हाल निर्माण अनुमति पाएका र निर्माणाधीन अवस्थामा कुल 7558 जलविद्युत आयोजनाहरू रहेका छन्, जसमा 60 मेगावाट बराबरको सौर्य विद्युत आयोजना रहेका छन्। यी सबै आयोजनाहरू प्रभावित हुँदा विद्युत कम्पनीहरूको नवीकरण प्रक्रिया समेत प्रभावित भएको छ। कोरोनाबाट उत्पन्न कठिनाइका कारण अधिकांश विद्युत कम्पनीहरूले नवीकरण गर्न सकेका छैनन्। निजी क्षेत्रका कम्पनीहरूले नवीकरणको म्याद थप गर्न सरकारलाई आग्रह गरेका छन्। विद्युत लाइसेन्स नवीकरणको समय थप गर्न माग गरिरहेका लगानीकर्ताहरूले आयोजना लक्षित समयमा पूरा नहुने जनाएका छन्। करिब 150 जति विद्युत परियोजनाहरू पीपीए भएर पनि काम सुरु हुन सकेका छैनन्। हाल करिब 6 खर्ब भन्दा बढीको लगानी भएको विद्युत परियोजनाहरूको निर्माण कार्य प्रभावित हुँदा बैंक तथा वित्तीय क्षेत्रको लगानी निर्माण कार्यमा आबद्ध श्रमिक मजदुर समेत प्रभावित भएको अवस्था छ। देशभर साना तथा ठुला सबै खालका विद्युत परियोजनाहरूमा 1,25,000 श्रमिक मजदुरहरू कार्यरत छन्। लामो समयसम्म लकडाउन रहँदा
परियोजनाको निर्माण कार्य प्रभावित हुँदा निर्माणाधीन आयोजनाहरू अलपत्र पर्नुका साथै लक्षित समयभित्र विद्युत उत्पादन हुन नसक्दा बैंक तथा वित्तीय क्षेत्रबाट लिएको कर्जा ऋणको भुक्तानी गर्न समेत कठिनाई हुने लगानीकर्ताहरूको गुनासो छ। त्यसै गरी कतिपय विद्युत आयोजनाहरूमा आबद्ध श्रमिक मजदुर तथा प्राविधिकको रोजगारी गुम्ने खतरा पनि बढेको छ। यो रिपोर्ट सामग्रीपछि फेरि पनि स्वागत छ। आज हामीले उद्योग र समृद्धिको आधार ऊर्जा क्षेत्रका बारेमा चर्चा गर्न गइरहेका छौँ र ऊर्जा नै नभएको अवस्थामा ऊर्जा नै समस्यामा पर्यो भने भोलि कसरी समृद्धि आउन सक्छ भन्ने विषयमा आजको छलफल केन्द्रित रहनेछ र नेपाल सरकारले ऊर्जाको विकासको लागि लकडाउनबाट परेको प्रभावपछि अब कस्तो खालको दीर्घकालीन खालको कार्यक्रम ल्याउन सक्छ भन्ने बारेमा पनि आजको छलफल केन्द्रित रहनेछ र आज हामीसँग मन्त्रालयका सचिव हुनुहुन्छ र उहाँसँग विभिन्न क्षेत्रका विज्ञहरू त्यसै गरी निजी क्षेत्रका उद्योगी व्यवसायहरू र सञ्चारकर्मीहरूले पनि आफ्ना कुराहरू राख्न सक्नुहुनेछ। हामी यो कार्यक्रमबाट केही न केही निष्कर्षमा पुग्ने अनुमान गरेका छौँ र ऊर्जाको लागि नेपाल सरकारले के कस्तो पहल गर्दैछ, आगामी बजेटमा कस्तो कार्यक्रम आउँदैछ र भन्ने विषयमा आजको छलफल विशेष गरी केन्द्रित रहनेछ। म सबैभन्दा अगाडि आज खड्ग विष्ट जसले चाहिँ ऊर्जा क्षेत्रमा लामो अनुभव सम्हाल्नु भएको छ उहाँबाट चाहिँ कुराकानीको सुरुवात गर्छु, त्यसपछि क्रमशः जान्छु र यहाँसँग केही चाहिँ जिज्ञासा छ भने सचिवज्यूसँग पनि यहाँले प्रश्न गर्न सक्नुहुनेछ। सबभन्दा अगाडि खड्ग विष्टज्यू यहाँलाई स्वागत गर्दछु। यहाँले अन्तर्राष्ट्रिय अनुभव पनि बटुल्नु भएको छ, यतिखेर यो लकडाउनले चाहिँ नेपालको ऊर्जा क्षेत्रमा कस्तो खालको असर परेको छ भनिदिनुहोस् न। धन्यवाद। अब यो साँझको यो प्रोग्रामको लागि अब यो कोरोना भाइरसको इम्प्याक्ट चाहिँ यो सडनली आएको कुरा हो हैन। यस्तो कुरामा त्यति प्रिपेयर्डनेस कसै देशको पनि थिएन, त्यसकारण हाम्रो देशलाई मात्रै गाली गरेर हामी बस्न सक्दैनौँ। एउटा कुरा रिलेटिभली अरू देशभन्दा कन्ट्रोलिङमा अलिक बेटर गरेछ नेपालले हैन, WHO ले पनि त्यो रिकगनाइज गर्यो। तर अब यो लकडाउन चाहिँ 2 हप्ता, सुरुमा 1 हप्ता भयो, फेरि 1 हप्ता भयो, फेरि 10 दिन भयो, गर्दा गर्दै अहिले हामी आई थिङ्क 62-63 डेजमा 2 महिना कटिसकेपछि अब चाहिँ यसको अर्थतन्त्रमा पर्ने असर चाहिँ देखिरहेछ हैन। त्यो अवस्थामा के भएको छ भने अब ऊर्जाकै कुरा गर्नुपर्दा 2-3 कुरा असर परेछ। एउटा त कन्स्ट्रक्सनमा भएका आयोजनाहरूमा चाहिँ म्यान पावर नभएर, कन्स्ट्रक्सन मेटेरियल नभएर, एक्सप्लोसिभ नभएर या थुप्रै यावत कुराहरूले, तर मुभमेन्ट पनि गर्न नपाएर, त्यो आयोजनामा चाहिँ कामदारहरू पनि लग्न नपाएर, क्वारेन्टाइनमा बस्नुपर्ने, सेपरेसन, फिजिकल डिस्टेन्सिङ गर्नुपर्ने भएर आयोजनाहरू अगाडि बढ्न नसकेको एउटा अवस्था त्यहाँ छँदैछ भने अब विद्युत प्राधिकरणले पनि कस्टमरसँग पैसा उठाउँछ। अब विद्युत प्राधिकरणले चाहिँ कस्टमरसँग पैसा त्यति राम्ररी उठाइरहेको अवस्था नभए हुनाले उसले पनि मेरो यो चाहिँ दैविक प्रकोप हो, फोर्स मेजर भनेर उसले डिक्लेयर गरिदिँदाखेरि आइपिपिजहरूलाई चाहिँ सोझै उनीहरूको क्यास फ्लोमा नै सोझै असर पर्या देखिन्छ। अब मलाई लाग्छ सरकारको बजेट आउनेवाला छ र राहत प्याकेजको कुरा पनि त्यसमा डिस्कस हुन्छ भन्ने धेरैले आशा लिया छ। त्यसकारण अब यो मैले भने जस्तै नयाँ कुरा भएर अब यसलाई कसरी यो अगाडि बढाउने, कसरी यसलाई मिटिगेसन गर्ने भन्ने कुरा एउटा हेर्नु छ भने यो त अब सिक भइरह इन्डस्ट्री, आक्रान्त भइरह सबै हाइड्रो पावर प्रोजेक्टहरूको कुरा यो मैले गरेँ। तर अर्को पक्ष छ, एउटा के छ भने सिस्टममा डिमान्ड कम भइरहेछ अहिले, किनभने इकोनोमिक एक्टिभिटी नभएपछि डिमान्ड कम हुन्छ। डिमान्ड कम भएपछि एनइएले अल्टिमेटली कसरी तिर्छ त आइपिपीको पैसा भन्ने पनि यो पनि सोचनीय कुरा छ हैन। त्यसकारण ओभरअल प्याकेज चाहिँ डिस्कसन गरेर सबै स्टेक होल्डरलाई राखेर डिस्कसन गरेर केही निचोडमा चाहिँ हाम्रो सचिवजी यहीँ हुनुहुन्छ, मन्त्रालयले विष्ट सर म यहाँसँग आउँछु। म आज पालै तपाईँहरूको बढीभन्दा बढी जिज्ञासा प्रश्न लिन चाहन्छु। हामीसँग अलि धेरै सहभागी पनि हुनुहुन्छ, समयको सीमा पनि छ। म इपानका अध्यक्षज्यू शैलेन्द्र गुरगाईज्यू यहाँलाई म केही कुरा सोध्न चाहेँ कि यहाँले निजी क्षेत्रबाट चाहिँ समस्याहरू भोग्दै आउनुभएको छ, यहाँले हेर्दाखेरि अहिले के कस्तो समस्या देखिरहनु भएको छ र सरकारसँग तपाईँहरूको केही सुझावहरू होला, जिज्ञासाहरू होला अथवा ध्यानाकर्षण गर्नुपर्ने कुराहरू के छन्? इपानका अध्यक्षज्यू हाम्रो यहाँ यसभन्दा अगाडि खड्गजीले जुन भन्नुभयो समस्या त्यहीँबाट सुरु हुन्छ र तिनैबाट सुरु हुन्छ। यो हामीले अपेक्षा गरिएको कुरा होइन थियो, प्लानिङभित्र पर्दैन थियो। यो अचानक आएको हामीहरूलाई यो आपतकाल हो, यो विश्वमै आएको आपतकाल हो। त्यसैले हामीहरूले
अरूले जे भोगे संसारमा ती समस्याहरू हामीहरूले पनि भोग्यौँ। नेपालभित्र पनि सबै उद्योगहरूमा भोगेका कुराहरू हाम्रो उद्योगमा पनि भोग्नु पर्यो। के भयो भन्दाखेरि जब यसलाई लकडाउन भनियो एक प्रकारको कर्फ्यू हो, यो कुनै पनि बाहिर मुभमेन्ट गर्न नपाउने र जनताले आफै स्वस्फूर्त रूपमा त्यो यो लकडाउनलाई अवलम्बन गरेको अवस्था हो। त्यो सँगसँगै के भयो भन्दाखेरि हामीहरूले यसको लागि तपाईँहरूले इपानको तर्फबाट जस्तो भनौँ न नेपाल सरकारले के गर्नुपर्ने, अहिले जस्तो भनौँ न यति धेरै आयोजनाहरू प्रभावित भएका छन् होइन, बन्द भएको अवस्था छ, काम गर्न सकेको अवस्था होइन, अथवा ब्याङ्क वित्तीय क्षेत्रको चाहिँ कर्जा छ, लगानी छ, यस्तो बेला चाहिँ श्रमिक मजदुरहरू काम गर्न गएको अवस्था छैन, यसको चाहिँ नवीकरण गर्नुपर्ने हुन्छ होला, नवीकरण हुन सकिरहेको छैन अधिकांश आयोजनाहरू भन्ने कुरा आइरहेको छ, फी बुझाउनु पनि हुनसक्छ, के चाहिँ समस्याहरू भन्नुहोस् न। होइन हामीले भन्दै थिएँ हामीहरूलाई यी सबै समस्याहरूको फेहरिस्त हामीहरूले बनाएर हाम्रो सचिवज्यूलाई, मन्त्रीज्यूलाई, मन्त्रालयमा डिजीज्यूलाई, त्यहाँ हाम्रो डिओइडीमा हामीहरूले सब्मिट गरेका छौँ र यो कुराहरूको ज्ञान उहाँहरूलाई छ। हामीहरूले यस्तै वेबिनारहरू मार्फत र फिजिकल्ली उहाँहरूको अफिसमै पनि भिजिट गरेर यी कुराहरू राखेका छौँ, जसमा अहिले निर्माणाधीन रहेका आयोजनाहरूका लागि सबैभन्दा ठुलो मुभमेन्टको कुरा, त्यो जुन उहाँहरूले प्रयास गर्दा पनि त्यसलाई केन्द्र स्तर, प्रदेश स्तर र स्थानीय स्तर सरकारसँगको कोअर्डिनेसन राम्रो नभएको कारणले कार्यान्वयनमा आउन सकेन। त्यसै गरी मेटेरियल सप्लाई गर्ने कुराहरू, लेबर ल्याउने र लाने कुराहरू निर्माणाधीन आयोजनाको लागि रह्यो भने सञ्चालनमा रहेका आयोजनाहरूको लागि मर्मत सम्मारका लागि त्यसमा चाहिने कामदार र मिस्त्रीहरूलाई ल्याउने लाने र स्पेयर पार्टहरू ल्याउने लाने कुराहरू रहे। स्पेयर पार्टहरू हामीहरूले हाम्रा देशमा भएका हाम्रै देशबाट नभएका विदेशबाट मगाउनु पर्ने हुन्थ्यो, त्यो पनि बन्द भयो, त्यो पनि हामीले गर्न सकेनौँ। अहिले बाहिरका देशहरू पनि बन्दै अवस्थामा छन्। त्यसै गरी अध्ययनमा रहेका आयोजनाहरूको चाहिँ अब एक वर्षमा अथवा दुई वर्षमा रिन्यू हुने जुन परम्परा छ, त्यो परम्परा अनुसार कति आयोजनाहरूको रिन्यू गर्नु पर्थ्यो होला, समयमा रिन्यू हुन सकेन, त्यहाँ जान सकिएन, अध्ययन गर्न जान सकिएन, सर्वे गर्न सकिएन। त्यसैले यी समस्याहरू छन्। हामीले यी समस्याहरूको एक गरेर जुन डिओइडीसँग सम्बन्धित समस्याहरू योहरू हुन्, नेपाल विद्युत प्राधिकरणसँग सम्बन्धित समस्याहरू योहरू हुन् भनेर हामीहरूले 1, 2, 3, 4 गरेर हामीले दिएका छौँ। जस्तै आरसिओडीलाई एक्सटेन्सन गर्ने कुराहरू भए। अब के भने त्यो सँगसँगै फाइनेन्सियल धेरै कुराहरूमा असर गरेको छ। त्यसमा राष्ट्र ब्याङ्कलाई पनि रिकमेन्डेसन गरिदिनु पर्यो ऊर्जा मन्त्रालय मार्फत भन्ने कुराहरू भए। यी कुराहरू हामीले राखेका छौँ। मन्त्रालय स्तरबाट पनि यी कुराहरूमा पहलहरू भएका छन्, तर ठ्याक्कै निर्णयहरू चाहिँ अहिले भइसकेका छैनन्। भइसक्ने अवस्था पनि नभएको हुनसक्छ, किनभने 1 हप्तामा खुल्छ, 2 हप्तामा खुल्छ भन्दै हामी हप्ता दिन कुर्दै हामी अहिले 62औं 63औं दिनमा पुगेका छौँ। त्यसैले अब सचिवज्यू यहीँ हुनुहुन्छ, सचिवजीले सुनिरहनु भएको छ। यी समस्याहरूबाट टाढा हुनुहुन्न। उहाँ नीति नियम र निर्णय गर्नेको सबैभन्दा सुप्रिम बडी पनि हो। त्यसैले के हो भन्दाखेरि यसलाई तत्काल रूपमा गर्न सकिने कुराहरू जस्तै पाससँग सम्बन्धित कुराहरू, यस्ता कुराहरू अनलाइनबाट भइरहेका छन्। हामी ती नै पासबाट अहिले एकजना म यो समस्या लिएर जान्छु एकैछिन। अब कर्मचारीहरूलाई के भने तलब खुवाउने अवस्थामा पुगेका छौँ। त्यसैले यी समस्याहरू छन्। अब हामीहरूले यी समस्याहरूमा 1, 2, 3, 4 गरेर मन्त्रालयमा फेरि 1, 2 दिनमा फेरि बसेर तत्काल गर्नुपर्ने कुराहरूलाई हामी अनुरोध गर्छौँ र दीर्घकालका लागि गर्नुपर्ने कुराहरू हामी छुट्याएर त्यही अनुसार हामी उहाँहरूलाई अनुरोध गर्छौँ र हामीहरूले गर्ने काम। हजुर शैलेन्द्रजीबाट म फेरि आउनेछु। म यो विशेष गरी जलविद्युतमा रिपोर्टिङ गरिरहनु भएको, जलविद्युत क्षेत्रमा पत्रकारिता गरिरहनुभएका नेपाल आर्थिक पत्रकार समाज सेजनका पनि अध्यक्ष हुनुहुन्छ भीम गौतम। भीमजी, जस्तो तपाईँले धेरैवटा जलविद्युतको हाइड्रोको इस्युलाई लिएर चाहिँ पत्रकारिता गरिरहनु भएको छ। अहिले देखिएको समस्याहरू के हुन् र यति बेला नेपाल सरकारले कस्तो खालको आर्थिक प्याकेज अथवा जलविद्युतमा प्याकेज ल्याउनु पर्ला अथवा निजी क्षेत्रको भनाइ के हो र यहाँहरूले चाहिँ रिपोर्टिङ गर्दा के कुरा देखिरहनु भएको छ यति बेला? भीमजी, विशेष गरी हामीले चाहिँ रिपोर्टिङ गर्दाखेरि निजी क्षेत्र, सरकारी क्षेत्र, त्यसै गरी अरू विज्ञहरूसँग पनि कुरा गर्छौँ। अहिले देखिया त स्पष्ट छ नि, हाम्रो सबै आयोजनामा प्रभावित छन्। अध्ययन भइरहेको आयोजना नि प्रभावित छन्। वित्तीय व्यवस्थापन पिपिए भएर वित्तीय व्यवस्थापन हुन नसके आयोजनाहरू पनि प्रभावित भए। निर्माणाधीन आयोजनाहरू पनि भए। यसले कुरामा असर गर्यो। एउटा त जलविद्युत आयोजनाहरू निर्माण हुने
अवस्था थियो त्यसलाई चाहिँ पछाडि धकेल्यो। उदाहरणको लागि हेर्ने हो भने यो चालु वर्षमै 1000 मेगावाट उत्पादन गर्ने हाम्रो लक्ष्य थियो। अहिले चाहिँ हामीले चाहिँ 350 मेगावाटको हाराहारीमा हुन्छ कि भन्ने छ, तर यो लकडाउन थप्यो भने त्यो पनि हुने अवस्था छैन। एउटा त त्यसले भयो, यसले अर्को कस्ट अफ प्रोडक्सनको कस्ट पनि बढाउँदै लग्यो। अर्को चाहिँ यसले हामीले चाहिँ जुन अहिले पछिल्लो समयमा विद्युत खेर जाने भन्ने, अहिले खेर गएर राति समयमा भन्छौँ र बर्खामा अझ बढी खेर जाने भन्ने कुरा गर्दैछौँ। हामीले विद्युत व्यापारमा पनि यसले असर गर्यो, किनभने भारतमा पनि डिमान्ड घट्यो। हामीले विद्युत व्यापारको लागि थप स्टेपहरू ताल्नुपर्ने थियो, कार्यविधि बनाउनु पर्ने कुराहरूमा नै असर गर्यो। यसो हेर्दा समग्रमा हेर्ने हो भने हामीले हेर्दाखेरि देखिन्छ। तर अब यसो हुँदै पनि यहाँ सचिवज्यू पनि हुनुहुन्छ, निजी क्षेत्रका मान्छे पनि, हामीले सार्थक पहल चाहिँ गरेन कि भन्ने हामीले किन देख्छौँ भने सरकारवालाहरूको समिति बनाएर गरिसक्नुपर्ने थियो। पर्सिको दिन हाम्रो देशमा चाहिँ बजेट आउँदैछ, यदि बजेटले चाहिँ त्यो सम्बोधन गर्न सकेन भने बजेट त्यसमा जुन किसिमको ऊर्जा क्षेत्रमा जे किसिमको राहत चाहिन्छ त्यो कुरालाई हामीले पहिल्यै सरकारवाला बसेर मन्त्रालयले पहल गरेर त्यो दिन सकेको भए चाहिँ सायद आउँथ्यो होला। अब भोलिको अवस्थामा जुन बजेटको जुन सीमितता हुन्छ त्यो अवधिमा ऊर्जा क्षेत्रका कुराहरू चाहिँ ओझेलमा पर्न सक्ने सम्भावना छ। हुन त अहिले चाहिँ कुरा हुन्छ, हाम्रो छलफल चाहिँ बारम्बार भएको देखिन्छ। इपानले मन्त्रालयले भन्छ, मन्त्रालय पनि पोजिटिभ छु भन्छ, तर मौखिक भएर कागजी रूपमा चाहिँ खास भएको देखिँदैन। यसले चाहिँ के गर्छ भने समग्रमा हामीले 2-3टा पर्सपेक्टिभबाट, एउटा कस्ट अफ प्रोडक्सन हाई बनाउने बित्तिकै हामीले व्यापारमा समस्या पर्छ। अर्को हामीले धेरै जलविद्युत आयोजनाहरूमा जनताको लगानी छ, पछिल्लो समयमा सेयर हालेका छन् र हेर्ने हो भने अब विद्युत प्राधिको लिस्ट हेर्ने हो भने 30वटा जति आयोजना त रुग्न छन्, जसले सानो ब्याज पनि तिर्न सक्ने कन्डिसन छैन। अब अधिकांश जलविद्युत आयोजनाको लागत पनि बढ्दैछ। यसले त जनताले लगानी गरेको कुरामा नि हिट गर्दैछ। अर्को चाहिँ आज मात्र पनि छलफल भएको थियो, सार्वजनिक विद्युत महसुलको कुरा पनि आइरहेछ। अब विद्युत महसुल बढाउने कि घटाउने कुराहरू पनि हामीले गरिरहेछौँ। एकातिर सबै क्षेत्रमा एउटा यसले उद्योग व्यवसाय गर्ने क्षेत्रलाई असर पर्यो, उपभोक्तालाई नै असर पर्यो, जो चाहिँ साना तथा मझौला काम गर्न सक्ने अवस्थामा उनीहरूले बिजुली सस्तो गरिरहेछन् त्यसलाई पनि असर। यसले समग्रमा चाहिँ के गर्छ, भविष्यमा पनि दीर्घकालसम्म पनि विद्युतको लागत बढाउँदै जाँदाखेरि यसले ठुलो समस्या गर्छ। मेरो विचारमा चाहिँ ऊर्जा मन्त्रालयले चाहिँ एउटा ठोस कुरा अर्थ मन्त्रालयसम्म पुर्याउन पाएको भए हुन्थ्यो। नीति तथा कार्यक्रममा खासै आएन भन्ने गुनासो निजी क्षेत्रको जहिले पनि भइरहेको छ। अब बजेटमा पनि त्यस्तै हुने हो भने त भोलि राखेतै प्याकेज नल्याउने हो भने त समस्या नै होला। त्यसैले मन्त्रालयले इमर्जेन्सीको रूपमा लिएर आयोजनाहरूलाई राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनामा अघि पनि भन्नुभयो स्थानीय निकायसँग हाम्रो तालमेलै छैन। माथिबाट एउटा हुन्छ, तल एउटा हुन्छ, किनभने त्यसलाई हिजोको अवस्थामा थियो कुनै बेला उद्योग वाणिज्य सङ्घले चाहिँ जलविद्युतलाई चाहिँ बन्द हडताल मुक्त क्षेत्र बनाउनु पर्छ भन्ने थियो। अहिले स्थानीय निकाय आएपछि झन् इजी वातावरण बन्ला भन्ने झन् समस्याग्रस्त बन्दै गएको छ। यो स्थितिमा चाहिँ यो तीनवटै निकायको यसो भन्दाखेरि चाहिँ छलफल चाहिँ भएको देखिन्छ, तर ठोस रूपमा कुनै कार्ययोजना लिएर अघि बढ्ने स्थिति देखिन। यसले चाहिँ समग्र रूपमा चाहे त्यो सरकारी निकायबाट अथवा सरकारी कम्पनी मार्फत बनाएको होस्, विद्युत प्राधिकरणले बनाएको, निजी कम्पनी, यी सबै आयोजनाहरूलाई असर गर्छ र यसले समग्रमा हेर्दाखेरि हामीले चाहिँ देशको अर्थतन्त्रमा पनि ठुलो असर पर्ने चाहिँ अहिले देखिन्छ। म आउँछु, यहाँ कहाँ आउँछु, अब आउँछु। जस्तो अब केही न केही जानुपर्ने आवश्यकता छ। ऊर्जा मन्त्रालयका चाहिँ धेरै कुराहरू जोडेर आएको छ। सचिवले वास्तवमा यहाँहरूले उठाउनु भएको विषयलाई सुनिराख्नु भएको होला, नोट गरिरहनु भएको होला भन्ने लाग्छ। अब हामीसँग निजी क्षेत्रबाट एकजना वक्ता हुनुहुन्छ, अनिखेरि हामी सरकारी प्रतिनिधिकै रूपमा सचिवको चाहिँ उहाँहरूको जिज्ञासा राख्न सक्छौँ। हामीसँग यतिखेर निजी क्षेत्र व्यावसायिक पहलका अध्यक्ष कुशकुमार जोशीज्यू, यहाँलाई पनि स्वागत छ। धन्यवाद। यहाँले विशेष गरेर ऊर्जालाई नजिकबाट हेर्नुभएको छ होइन, र निजी क्षेत्रको उद्यमी हुनुहुन्छ ऊर्जा क्षेत्रमा। यतिखेर ऊर्जा क्षेत्रले भोगिरहेको समस्या के हो र लकडाउनको अवधिले ऊर्जा क्षेत्रमा परेको प्रभाव असर के छ, नेपाल सरकारले के गर्नु पर्यो अथवा निजी क्षेत्रलाई कस्तो अप्ठ्यारो परेको छ यति बेला? धन्यवाद नवराजी। वास्तवमा निजी क्षेत्रको समस्याको बारेमा मात्र हाम्रो इपानको अध्यक्षज्यूले र हाम्रो खड्गज्यूले राम्रोसँग बताइसक्नु भएको छ। मुख्य कुरा के भने अहिले लकडाउनको अवस्थामा यो महामारीबाट कोही पनि बच्न सकेको छैन, सरकार पनि त्यतिकै प्रयत्नशील छ र प्रयत्नशील हुँदाहुँदै पनि लकडाउन लम्बिँदै गर्ने क्रममा पहिलो चरणमा लकडाउन हुँदा पनि यो निर्माणाधीन हाम्रो आयोजनाहरू चाहिँ चल्नुपर्छ भन्ने एउटा फेसिलिटीको रूपमा नेपाल सरकारले, ऊर्जा मन्त्रालयले ल जसरी हुन्छ निर्माणाधीन अवस्थामा पनि हाम्रो निर्माणाधीन यो आयोजना चलोस् भन्ने खालको एउटा माहौल बनाउनु भएको छ र अलिअलि केही हाम्रा आयोजना चलेको छ, तर एकदमै न्यून स्तरमा चलेको छ। अघि हाम्रो सरिजीले भनिहाल्नु भएको चले तापनि समस्या भनेको र मटेरियल लिएर आउने, कामदार लिएर आउने, त्यहाँभित्र काम गर्ने। तर मुख्य कुरा के देख्छु भने म चाहिँ ऊर्जा नै अब अहिले समग्र रूपमा कुरा गर्दाखेरि हाम्रो
यो महामारी पछिको अवस्था कस्तो हुन्छ, कस्तो किसिमको व्यवसायमा जाने हो भन्दाखेरि हाम्रो आम्दानीको स्रोत के हुनसक्छ, वैदेशिक रोजगार त्यत्र मान्छेहरू फर्केर आउँदैछन्, हाम्रो इन्डस्ट्रीहरू अब कुन चाहिँ इन्डस्ट्रीमा जाने हो, कसरी त्यसलाई चाहिँ इन्डस्ट्रीको एउटा रूपरेखा नै चेन्ज हुने एउटा अवस्था देखिरहेको छ अहिले। किनभने यो महामारी कहिलेसम्म जाने, जबसम्म भ्याक्सिन बन्दैन तबसम्म त यस्तै किसिमको परिस्थिति, यस्तै किसिमको संस्कार, यस्तै किसिमको अनुशासनमा हामी बस्नुपर्ने हुन्छ भने कुनै पनि उद्योग, कुनै पनि निर्माणधीन आयोजनाहरू, निर्माण कार्यहरू सुचारू रूपले पहिला जस्तो चल्न सक्ने अवस्था छैन, एकदमै कममा चल्ने हुन्छ। त्यसैले अहिले चाहिँ सरकारको उद्देश्य पनि पहिला सुरुमा त महामारीबाट बचौँ भन्ने हो, त्यसपछि चाहिँ कसरी हुन्छ एउटा रोजगार दिने भन्ने कुरा हो। रोजगार दिने सबभन्दा ठुलो क्षेत्रको रूपमा यो ऊर्जा क्षेत्र पनि पर्छ। र अर्को आम्दानीको स्रोत, वैदेशिक रोजगारबाट अब अहिले अब गाह्रो छ भने आम्दानी स्रोत ऊर्जा पनि हुनसक्छ भन्ने कुराहरू इपानले पहल नगरेको भने गरिरहेको छ। हामीले नेपालमा खपत नभए इन्डिया, बङ्गलादेश पनि जान सक्छ भन्ने कुरा पनि गरिरहेको छ। तर त्यो आत्मसात ऊर्जालाई नै लिनुपर्छ भन्ने खालको चाहिँ नेपाल सरकारले जतिसुकै भने पनि त्यो तल्लो लेभलसम्म नपुगेको कारणले गर्दाखेरि अघि सलिनजीले भनिहाल्नु भयो, हामीले काम गर्दाखेरि त्यहाँको ग्रामीण क्षेत्रको एउटा मानसिकता छ नि, यो अहिलेको महामारीले यति ठुलो विषम परिस्थिति आउँछ भनेर काम गर्न नदिने अवस्थामा त्यहाँको सरकारी संयन्त्रले राम्रोसँग कोअर्डिनेसन नगरेको हामीले अवस्था देखिरहेको छ एउटा कुरा। अर्को चाहिँ अब निर्माणाधीन अवस्था अघि भने आरसिओटीको कुराहरू, सिओटीको कुराहरू अथवा लाइसेन्सको कुराहरू, सर्वे लाइसेन्सको कुराहरू, यो सबै कुराहरूको समय बढ्दै जाने हुन्छ। त्यो बढ्दै जाने क्रममा ऊर्जा मन्त्रालयले यो ऊर्जा क्षेत्रलाई संरक्षण गर्नलाई ऊर्जा क्षेत्र नै पछि गएर चाहिँ सबभन्दा ठुलो हाम्रो आय हुनसक्छ भन्ने आधारमा हेर्ने हो भने त्यो राम्रो प्याकेज ल्याउनु पर्ने हुन्छ। अन्त इपानले सरकारलाई दिइसकेको छ, ऊर्जा क्षेत्र दिएको छ, तर चाहिँ निषेधा कार्यक्रममा स्पेसली त्यसलाई फोकस गरेर भनिएको छैन। एउटा कमसेकम एउटा विन्डो खोल्नुपर्ने हुन्छ, खोल्नु चाहिँ तर त्यो विन्डो खोलेको देखिएन। त्यसले गर्दाखेरि बजेटमा के आउँछ भन्ने कुरा एउटा आयो। र अर्को चाहिँ फेरि अहिले भर्खर भनिहाल्नुभयो यो अहिले चाहिँ ट्यारिफ बढाउने भन्ने कुराहरू, हामी त ट्यारिफ बढाउनुपर्छ भन्दैछौँ। निजी क्षेत्रले के भन्छ, डिमान्ड चार्ज घटाउनुपर्छ भन्छ। अहिलेसम्मको जुन लकडाउन पिरियड डिमान्ड चार्ज लिनै हुँदैन भनेका छौँ भने यस्तो कुराहरूलाई सरकारले कसरी सम्बोधन गर्छ। तर मुख्य कुरा के भने सरकारको नीति कार्यक्रम र पछि आउने बजेटले ऊर्जा क्षेत्रलाई उत्साहित गर्यो भने यो नै एउटा रोजगार दिन सक्ने ठुलो माध्यम हुनसक्छ र यो नै एउटा हाम्रो चाहिँ आयको माध्यम हुनसक्छ भन्ने हामीलाई लागेको हो। बारम्बार भन्नुभयो, पनि सुनिरहनु भएको छ। सानो कुरा, अहिलेको अवस्थामा विषम परिस्थितिमा हामी आवाजात गर्नु कठिन छ। ऊर्जा मन्त्रालयले हामीलाई केही सहजीकरण गरेर चाहिँ पास व्यवस्था भएको छ, तर चाहिँ लाइसेन्स रिन्यू गर्ने क्रममा जुन ढिलाइ जुन गर्न सकिरहेको छ त्यसलाई समयको म्याद बढाउनुपर्छ भन्ने कुराहरू हो। लकडाउन पिरियडसम्म जसले लाइसेन्स रिन्यू गर्नु पर्यो नसकेको अवस्थामा अब पैसा तिर्नु पऱ्यो, राष्ट्र ब्याङ्क गएर पैसा तिर्नु पऱ्यो, काहीँ जानु पऱ्यो, पैसा आउनु पनि नसक्ने अवस्था हुनसक्छ भने त्यसलाई चाहिँ लम्ब्याउनुपर्छ भन्ने हाम्रो अवधारणा सायद इपानबाट गएको होला। त्यसलाई चाहिँ सूक्ष्म रूपले हेर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि त्यो आयोजना नमरोस्, त्यो लाइसेन्स पनि खारेज नहोस् होइन। र यसले गर्दाखेरि पछि गएर जुन लक्ष्य हासिल गर्नु खोजेछ ऊर्जा मन्त्रालयले जुन हाम्रो इपानले, त्यो लक्ष्य हासिल गर्नलाई चाहिँ सरकारले जोड दियोस् भन्न चाहन्छु म। सचिवज्यूलाई अब म निजी क्षेत्रका विज्ञ अथवा प्रतिनिधि अथवा सञ्चारकर्मीहरूले राखेको जिज्ञासा अथवा समृद्धिको आधार ऊर्जा क्षेत्रको लागि नेपाल सरकारले कस्तो खालको पहल गर्दैछ भनेर सचिवले धेरै कुरा सुनि पनि सक्नुभएको छ, उहाँको पालो आएको छ। म फेरि पनि यहाँलाई स्वागत गरेँ। जस्तो अब यति बेला एउटा समृद्धिको आधार अथवा उद्योग धन्दाको एउटा चाहिँ ऊर्जा एउटा महत्त्वपूर्ण क्षेत्र पनि हो र ऊर्जाको विकासको लागि र यति बेला कोरोनाको महामारी र लकडाउनले पारेको प्रभावलाई ऊर्जालाई एउटा चाहिँ पुनस्थान गर्नको लागि यसलाई चाहिँ भनौँ न अथवा यसको लागि एउटा चाहिँ बचाउनको लागि विशेष गरेर सरकारले कस्तो खालको आर्थिक प्याकेज अथवा ऊर्जाको प्याकेज ल्याउँदैछ सचिव, यहाँलाई चाहिँ धेरै बेरसम्म कुराएँ पनि मैले। हजुर धन्यवाद नवराजजी। म कुरेर बसेको भन्दा पनि सबै साथीहरूको चाहिँ भनाइहरू, जिज्ञासाहरू नोट गरेर बसिरहेको छु। मैले यही कुराहरू राख्नेछु। सबभन्दा पहिला त हामी सबैलाई थाहा छ मुलुक करिब 2 महिनादेखि लकडाउनको अवस्थामा छ। बडो दुर्भाग्यपूर्ण छ, हाम्रा हरेक क्षेत्रहरू ठप्प छन्, चाहे त्यो उद्योग धन्दाहरू होस्, चाहे व्यापार व्यवसाय होस्, चाहे हाम्रा विकास आयोजना हुन् अथवा हाम्रा चाहिँ जलविद्युत आयोजनाहरू हुन् अथवा चाहिँ पावर सेक्टरमा काम गर्ने डिफ्रेन्ट युटिलिटीहरू सबै इम्प्याक्टेड छन्। र हामी वास्तवमा अघि सुरुमै पनि आइसक्यो, यो कसैले निम्त्याएको, कसैले योजनाबद्ध ढङ्गले ल्याएको,
होइन, हामीलाई एउटा साझा रूपमा आइपरेको टड्कारो समस्या हामी सबै मिलेर यसको समाधानका उपायहरू, यसका रिस्कहरूलाई कसरी मिनिमाइज गर्ने, योबाट कसरी उन्मुक्ति पाउने भन्नेमा हामी चाहिँ साझा हिसाबले सबैजना टिमवर्कको रूपमा लागिरहेकै अवस्था छ। म सबभन्दा पहिला त्यो राख्न चाहन्छु। अब पावर सेक्टरको कुरा गर्दाखेरि जलविद्युत आयोजनाहरू जो निर्माणाधीन अवस्थामा छन् अत्यन्त प्रभावित छन्, जो सञ्चालनमा छन् ती पनि प्रभावित छन्, र जो अध्ययनको क्रममा छन्, वित्तीय व्यवस्थापन गर्ने क्रममा छन्, पावर पर्चेज एग्रिमेन्ट गर्ने क्रममा छन्, ती पनि प्रभावित छन्। यो कोभिड-19ले असर नपारेको क्षेत्र सायदै नहोला। मैले यहाँ सबैजनाको कुरा सुन्दाखेरि मूलत 3-4वटा कुरामा मैले स्पष्ट पार्न चाहेँ। सबभन्दा पहिला त कोभिड-19 को इम्प्याक्टलाई पावर सेक्टरमा चाहिँ यसको इम्प्याक्टलाई सकेसम्म न्यूनीकरण गरेर कसरी हामीले चाहिँ सञ्चालनरत आयोजनाहरूलाई कन्टिन्युटी दिने अथवा निर्माणाधीन आयोजनाहरूको निर्माण कार्य सञ्चालन गर्ने, यसलाई निरन्तरता दिने, अध्ययनहरू पनि कसरी सुचारू गर्ने भन्ने कुराको लागि जुन समन्वय गर्नुपर्ने हो, प्रधानमन्त्री मन्त्री परिषदको कार्यालयसँग समन्वय गरेर कतिपय निर्णयहरू मन्त्री परिषदबाट पनि गराएका छौँ। गृह मन्त्रालयसँग समन्वय गरेर ढुवानी लगायतका चाहिँ कुराहरूमा समन्वय गरिरहेका छौँ। म आफै पनि गृह सचिवसँग धेरैपल्ट इन पर्सन बसेको छु र सल्लाह गरेको छु। प्रधानमन्त्री कार्यालयमा मुख्य सचिवसँग मेरो त्यस्तै समन्वय छ र धेरै कुरा हामीले धेरै चरणका क्याबिनेट मिटिङहरूमा पनि निर्णय गराएर अहिलेको अवस्थामा सम्भव भएसम्म हामीले चाहिँ निर्माण कार्यहरूलाई चाहिँ सुचारू राख्ने प्रयास गरेका छौँ। तथापि म यो भन्दिनँ कि निर्बाध रूपमा ती आयोजनाहरू चाहिँ निर्माणाधीन छन्, सुचारू भइरहेका छन्, म भन्दिनँ। किनभने यत्रतत्र असर परेको छ, प्रदेश लेभलमा असर परेको छ, स्थानीय तहमा असर परेको छ, त्यहाँका आफ्नै चाहिँ रुल्स एन्ड रेगुलेसन छन्, उहाँहरूले नियमन गर्ने चाहिँ विभिन्न कुराहरू छन्। समन्वय अझै पनि पूर्ण रूपमा हुन नसकेको होला, तर हामी त्यसको लागि प्रयासरत छौँ र सकेसम्म हामीले चाहिँ कामहरू सुचारू गराउने प्रयास गरेका छौँ। अब जहाँसम्म इस्युजहरूको कुरा छ, सबभन्दा पहिले त जस्तो निर्माणाधीन आयोजनाहरूको लागि आवश्यक चाहिँ सामग्री, म्यान पावरको ढुवानी इत्यादिको लागि हामीले ढुवानी पासको व्यवस्था गरेका छौँ। काठमाडौँ उपत्यकाभित्र जति पनि चाहिँ निर्माणाधीन आयोजनाका चाहिँ कार्यालयहरू छन्, उहाँहरूलाई पनि हामीले चाहिँ अफिस सञ्चालनको लागि उपत्यकाभित्रको पासको व्यवस्था गरेका छौँ, जुन अहिले ऊर्जा मन्त्रालय आफैले चाहिँ प्रदान गर्छ। र काठमाडौँ भ्याली बाहिरका जिल्लाहरूमा आयोजना स्थलहरूमा निर्माण सामग्री ढुवानी गर्ने, जनशक्ति ढुवानी गर्ने कुराका लागि हामीले केही समय अगाडि हामी आफै त्यो पास दिन्थ्यौँ। अहिले फेरि पछिल्लो मन्त्री परिषदको बैठक र गृह मन्त्रालयको चाहिँ सर्कुलर अनुसार हामीले फेरि जिल्ला प्रशासन कार्यालयमा पठाउँछौँ र त्यो हिसाबले हामीले समन्वय गरिरहेको छौँ र जिल्ला प्रशासन कार्यालयबाट पनि आवश्यकता अनुसार ती पासहरू दिने कामहरू भइरहेको छ। र बाहिर पनि विदेशबाट आउने सामानहरूको लागि पनि हामीले त्यो समन्वयहरू तत्त देशका सचिवज्यूहरूसँग भिडियो कन्फरेन्समा चाहिँ समन्वय गरेर भन्सार बिन्दुबाट अथवा चाहिँ फ्याक्ट्रीहरूबाट पनि सामानहरू ढुवानी गर्नेसम्मको व्यवस्था पनि मिलाइरहेका छौँ। अब यी साथीहरूले उठाउनु भएको, इपानका अध्यक्षज्यूले उठाउनु भएको, भीमजीले, अरू सबै साथीहरूले उठाउनु भएको कुराहरूमा मूलत ऊर्जा मन्त्रालयले एड्रेस गर्नुपर्ने कुराहरूलाई वर्गीकरण गर्दा एउटा त म्याद थप जन्य चाहिँ इस्युजहरू, जस्तो अध्ययनरत आयोजनाहरूका सर्वे लाइसेन्सका म्याद थपहरू हुन सक्छन् अथवा नवीकरणका म्याद थपहरू हुन सक्छन्। पक्कै पनि हामीले कोभिड-19लाई फोर्स मेजरको रूपमा चाहिँ लिएकै छौँ। यो
लिनै पर्ने विषय पनि हो र त्यो म्याथ थपजन्य जति पनि विषयहरू छन् हामी यथोचित म्याथ त्यो ठ्याक्कै कोभिड-19 अवधिको मात्रै नभएर चाहिँ अगाडिको कति पछाडिको कति जस्टिफाइड हिसाबमा त्यो म्याथहरू थप्ने नै छौँ भन्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। कतिपय म्याथ थपहरू नियमावली विद्युत नियमावलीहरूमा व्यवस्था भएकोले मन्त्री परिषद लगेर गर्नुपर्ने पनि हुनसक्छ। कतिपय चाहिँ विद्युत ऐनमै भएको कारणले केही नेपाल संशोधन ऐन मार्फत हामीले चाहिँ व्यवस्था गरेर त्यो कुराहरू गर्नुपर्ने हुन्छ। त्यो हामी गर्छौँ। त्यसमा साथीहरूले ढुक्क हुनुभयो हुन्छ। त्यस्तै आरसिओडी निर्माणाधीन आयोजनाहरूको आरसिओडीको म्याथ पनि यो फोर्स मेजरको कारणले पिपिएको एउटा एग्रिमेन्टको क्लजमै हुन्छ। फोर्स मेजरले गर्दा आवश्यक समय थप्ने भन्ने त्यसमा पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। नेपाल विद्युत प्राधिकरण मार्फत त्यो चाहिँ आरसिओडीको म्याथ थप हुने नै छ। अब अर्को समस्या चाहिँ जस्तो हामीले एकदमै संवेदनशील हिसाबले हेरिरहेको चाहिँ कुरा के हो भने निजी क्षेत्रका साथीहरू जो अध्ययन सम्पन्न गरेर निर्माणको मुखमा हुनुहुन्छ, रेडी टु गो स्टेजमा प्रोजेक्टहरूलाई पुर्याउनु भएको छ, फाइनेन्सियल क्लोजर गर्ने चरणमा हुनुहुन्थ्यो, अन्तिम चरणमा हुनुहुन्थ्यो, विभिन्न कारणले वित्तीय व्यवस्थापन हुन सकेको छैन। लकडाउन आफैको इम्प्याक्ट भयावह त्यसमा छँदैछ। आन्तरिक वित्तीय संस्थाहरूमा पनि त्यो इम्प्याक्ट परेको छ। उहाँहरूले पनि अलिकति त्यसलाई पहिला जस्तो चाहिँ अगाडि बढाउन नसकेको अवस्था र बाहिरबाट लगानी ल्याउने कुरामा जो विदेशी चाहिँ फन्डिङ एजेन्सिजहरू हुनुहुन्थ्यो उहाँहरू पनि त्यत्तिकै इम्प्याक्टेड हुनुभएको छ र निजी क्षेत्रका आयोजनामा फाइनेन्सियल क्लोजर गर्ने कुरामा नेगेटिभ इम्प्याक्ट परेको हामी बुझ्छौँ। यो कुराले गर्दाखेरि मैले योभन्दा अगाडिका धेरै वेबिनारमा धेरै भिडियो कन्फरेन्समा पनि भनेको कुरा के हो भने र निजी क्षेत्रका साथीहरूको माग पनि के हो भने एउटा कुनै बास्केट फन्ड चाहिँ एरेन्ज हुन सक्यो भने त्यसले गर्दाखेरि चाहिँ प्राइभेट सेक्टरका प्रोजेक्टहरूलाई फाइनेन्सियल क्लोजर गर्नलाई त्यसले केही चाहिँ हेल्प गर्थ्यो भन्ने उहाँहरूको पनि आएको छ र हामीले पछिल्लो हप्ता यो अघिल्लो हप्ता हामीले वर्ल्ड ब्याङ्कसँग पनि एउटा मिटिङ गरेका थियौँ र मैले यो कुरा त्यहाँ पनि राखेँ कि एउटा रिलिफ फन्ड क्रिएट हुनसक्छ जसमा गभर्मेन्टको पनि केही कन्ट्रिब्युसन हुनसक्छ, ब्याङ्कको पनि केही चाहिँ सफ्ट लोनको कन्ट्रिब्युसन हुनसक्छ भने त्यसलाई चाहिँ एचआइडिसिएल मार्फत अनलेन्डिङ गर्ने एरेन्जमेन्ट गरेर चाहिँ निजी क्षेत्रको फाइनेन्सियल क्लोजरमा केही सहायता गर्न सकिन्छ कि भनेर हामी प्रयासरत छौँ र विश्व ब्याङ्कका पदाधिकारीहरूले पनि त्यसमा हामी वर्कआउट गर्छौँ। यो इस्युजहरू हामीले सुन्यौँ पायौँ भनेर त्यो भन्नुभएको छ र सरकार पनि यसमा संवेदनशील छ, यसमा वर्कआउट गरिरहेकै अवस्था छ। हजुर बजेटको लागि पनि हामीले अर्थ मन्त्रालयसँग सल्लाह गरेका छौँ, समन्वय गरेका छौँ। अब स्रोत कतिको सुनिश्चित हुन्छ, अरू प्राथमिकताका क्षेत्रहरू के हुन्छन्, अहिले केही पूर्ण रूपमा नभए पनि केही बजेटहरू व्यवस्था गरिदिएर त्यसलाई चाहिँ पछिको अवस्था हेरेर, किनभने अहिले हामी अन्डोलको स्थितिमा छौँ। वास्तवमा यो कति लम्बिन्छ, यसको इम्प्याक्ट कति हुने हो, कति भोल्युम अफ सपोर्ट यसले खोज्छ भन्ने पनि अहिले अनिश्चित भएकोले वास्तवमा अहिले अघि पनि चर्चा भइसक्यो, सबैले यो महामारीबाट बच्नप्रति सबभन्दा चाहिँ प्राथमिकता दिनुपर्ने अवस्था छ। र मैले भन्दै आएको छु एउटा सम्पूर्ण स्टेक होल्डरहरू, निजी क्षेत्र चाहिँ उद्योगी साथीहरू, अरू चाहिँ विद्युत प्राधिकरण, ऊर्जा मन्त्रालय, यो सबैको ब्याङ्कसहित वर्ल्ड ब्याङ्कसहित यो सबैको एउटा चाहिँ कमन स्टेक होल्डर कमिटी बनाएर त्यो कमिटीले सबै चाहिँ एनालिसिस गरेर सबै वर्कआउट गरेर यो इम्प्याक्ट अलिकति यसको अध्ययन गरेर यो लकडाउन खुलेपछि अथवा यसको इम्प्याक्ट अलिकति कम हुँदै गएपछि त्यो गरेर आवश्यक निर्णय लिनुपर्ने ठाउँमा हामी त्यो निर्णय लिन्छौँ। मन्त्रालयले म आएँ अब तपाईँको फेरि आउँछु हजुर। जस्तो अब धेरै समयपछि नेपाल लोड सेडिङबाट मुक्त भएको छ, कति लामो समयसम्म जलविद्युत परियोजनाहरू प्रभावित हुँदा कतै फेरि हामी लोड सेडिङको मार्गमा जाने हो कि अथवा नेपालमा उत्पादन भएको विद्युत हामी भारतसँग बिक्री गर्ने, बङ्गलादेशसँग बिक्री गर्ने भन्ने पनि कुरा छ। पछिल्लो पटक सीमाको विषयलाई लिएर भारतसँगको सम्बन्ध, राजनीतिक सम्बन्ध कारण गर्दा हामीले उत्पादन गरेको बिजुली भारतसँगको व्यापार सम्झौता के हुन्छ भन्ने पनि कुराहरू चिन्ता हुन थालिसकेको हुनाले
अलिकति यसमा आर्थिक पत्रकार समाजको अध्यक्ष भीमजीले केही बोल्न खोजे जस्तो मलाई लागिरहेछ। भीमजी। हजुर नवराजी, खास त यो इस्युमा चाहिँ 2-3टा कुरा समस्या छन्। हाम्रो चाहिँ नेपाल र भारत बिचको पिटिए भएको विद्युत व्यापार सम्झौता भएको नै हेर्ने हो भनेदेखि 6-7 वर्ष बित्यो। हामीले इनर्जी बैङ्कीको कुरा गरेको हेर्ने हो भने सन् 2008 देखि नै हामी कुरा गर्दै आएको छौँ। तर वास्तवमा आजसम्म इनर्जी बैङ्क पनि हुन सकेको छैन, हामीले विद्युत व्यापार पनि गर्न सकेन। हामीले चाहिँ अहिलेसम्म पहिलो अन्तर्देशीय प्रसारण लाइन चाहिँ बनाइसक्यो, किनभने हाम्रो पूर्वाधार भयो तर हामीले बिक्री गर्न अहिले हामीले जुन बिक्री गरिरहेछौँ त्यो चाहिँ अब एक्सचेन्ज मार्फत गरिरहेछौँ, हामीले खास वास्तविक लान सकेका छैन। त्यसका धेरै कारणहरू छन्। एउटा चाहिँ अब यो व्यापारको लागि चाहिँ हेर्ने भन्यो भने अहिले दिनेश सरले यसमा चर्चा गर्नु होला। हामीले चाहिँ जुन कार्यविधि बनाउनु पर्ने थियो, सिबिआर भनेर भन्छौँ हामीले, पहिला यसलाई कार्यविधि बनाउनु पर्ने थियो, जसको कारणले गर्दा विद्युत व्यापार गर्न रोकिएको छ। त्यो त 1 वर्ष अगाडिदेखि नै त्यो त्यत्तिकै अल्पत्र अवस्थामा छ, त्यो अघि बढ्न सकेका छैन। त्यसैले हामीले विद्युत बिक्री गर्न सकेका छैनौँ। अर्को चाहिँ यो के भने यो राजनीतिक कुराहरू पनि अघि तपाईँले गर्नुभयो। अब नेपाल र भारत बिचको सम्बन्ध पोलिटिकलको कारणले गर्दा पनि यस्तो कुराहरू हुन्छन्। यसमा चाहिँ अलिकति ऊर्जा मन्त्रालयले त्योभन्दा पनि अझ माथिल्लो लेभलले अलिकति चाहिँ उच्च पद कलमी गर्नुपर्ने आवश्यकता चाहिँ देखिएको छ। किनभने हामीले विद्युत व्यापार गर्न सकेनौँ भने यसपालि नै हामीले चाहिँ 90 गिगावाट आवर जति बिक्री गर्ने। अर्को हेर्ने हो भने त हाम्रो त सन् 2035 भित्र त 11वटा अन्तर्देशीय प्रसारण लाइन बनाएर 24,500 बिक्री गर्ने भनेका छौँ। बङ्गलादेशसँग हामीले 9,000 मेगावाट बिक्री गर्ने भनेका छौँ भने हामीले भोलि भारतसँगको सम्बन्ध विद्युत व्यापारको सम्बन्ध राम्रो बनाउन सकेनौँ भने हामीले बिक्री गर्न सक्दैनौँ। त्यस कारणले त्यसमा चाहिँ पहल हो। निजी क्षेत्रले पनि हामी सिधै बिक्री गर्छौँ भनेर पहल गरेको छ, त्यस गर्न चाहिँ गरेको छ। तर त्यसको लागि सबै पात्रमा गर्नु पर्यो। पहिलो अन्तर्देशीय, दोस्रो अन्तर्देशीय प्रसारण लाइनको कामहरू पनि केही त अघि बढाएको छ, तर त्यसकोमा पनि केही अवरोधहरू छन्। हामीले हेर्ने कुन मोडालिटीमा जाने भन्ने कुरा चाहिँ हामीले बनायौँ, त्यसपछिका फर्दर कामहरू चाहिँ हुन सकेका छैन। त्यसैले हजुर भीमजी, हामीसँग धेरै समय छ, तर तपाईँ धेरैजना हुनुहुन्छ, म आउँछु। सजुले अघि धेरै कुरा भनिसक्नु भएको छ। लकडाउनले पारेको प्रभाव चाहिँ ऊर्जा क्षेत्रमा धेरै छ, धेरै आयोजनाहरू प्रभावित भएको अवस्था छ र यसको लागि ऊर्जा मन्त्रालयले अध्ययन गरिरहेको छ, आवश्यक चाहिँ काम अगाडि गर्नेछ भन्ने प्रतिबद्धता पनि उहाँले जनाउनु भएको छ। इपानका अध्यक्षज्यू, अघि भर्खर पनि उहाँले धेरै कुराहरूको बारेमा हामीले अध्ययन गरिरहेका छौँ, निजी क्षेत्रको सुझाव सल्लाह पनि सुनेका छौँ र हामी चाहिँ आगामी दिनमा अगाडि बढ्नेछौँ भन्नुभयो र निजी क्षेत्रले स्पष्ट कुरा राख्न नसकेको हो कि के हो त इपानका अध्यक्षज्यू? होइन, हामीहरूले अपेक्षा गरेको अहिले चाहिँ के हो भन्दाखेरि पहिले 1 हप्ता 2 हप्ता भन्दा भन्दै हामी 2 महिनामा आइपुग्यौँ अहिले। त्यो स्वाभाविक पनि हो केही हदसम्म, तर अझै पनि अहिले चाहिँ हामीले अपेक्षा गरेको के हो भन्दाखेरि उदाहरणको लागि जस्तो अब रिन्यू गर्ने कुराहरू चाहिँ अब यो फाइनेन्सियल क्लोजर गर्ने टाइम चाहिँ हामीहरूलाई अब यो 4 महिना 2 महिना कोभिडको इम्प्याक्ट भयो भनेर 2 महिना थपिदिएर हुँदैन, किनभने ब्याङ्क तथा वित्तीय संस्थाहरू पनि फाइनेन्सियल उनीहरूको स्ट्याटस साह्रै बिग्रिएको छ। त्यसैले यसलाई चाहिँ उदाहरणको लागि 2 वर्षको लागि एक्सटेन्सन दिइनेछ भनेर घोषणा भइदिएको थियो भने पनि यो टेम्पटेसन हुँदैन थियो, राहत फिलिङ हुन्थ्यो। त्यसै गरी अध्ययन भइरहेका आयोजनाहरूले पनि कम्ती पनि 1 वर्ष यिनीहरूलाई चाहिँ असर गरिसक्यो यो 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 कारणले। त्यसैले कम्तीमा 1 वर्षसम्म चाहिँ रिन्यू गर्नको लागि चाहिँ स्वीकृति दिन्छ भन्ने भयो भने पनि सान्त्वना हुन्थ्यो। र अहिले पनि धेरै आयोजनाहरू चाहिँ यो लकडाउनको बावजुद पनि मेरो लाइसेन्स त चिप्लिहाल्ने हो कि भन्ने डरले निवेदन दिने र त्यहाँ पे गर्नको लागि विभिन्न हत्कण्डा अपनाइरहनु भएको देखिन्छ। त्यसैले गर्न सकिने कुरा तत्काल सहानुभूति नियम नीतिगत रूपमा दिन सकिने कुराहरू चाहिँ अब होस् भन्ने हाम्रो चाहना हो। र अघि सरले भन्नुभयो लकडाउन बन्द भएपछि अनि यो एउटा टिम बनाउने भन्नुभयो, त्यो अब बनाउन पर्छ जस्तो लाग्छ। अब यो बन्द हुने साह्रै तत्काल बन्द हुने लक्षण देखिएको पनि छैन। यसलाई स्लो डाउन गरेर लिएर जाने भन्ने स्ट्राटेजी जस्तो आजको प्रधानमन्त्रीज्यूको भाषणबाट पनि त्यस्तो बुझिएको छ। यसलाई ठ्याक्क भोलिदेखि खुला हुने भन्ने जस्तो कुरा देखिँदैन। संसारमै नदेखिएको कुरा नेपालमा हुन्छ भन्ने आशा गर्नु पनि उपयुक्त हुन्छ जस्तो लाग्दैन। त्यसैले नीतिगत रूपमा गर्न सक्ने कुराहरू लाई चाहिँ हामीहरू यो पिरियडका लागि धेरै डिस्क्रिसनरी कुराहरू भेग कुराहरू राख्नुभन्दा पनि यति पिरियडको लागि हामीले त लिखित रूपमा दिएका छौँ कि यी सबै कुराहरूको लागि 2 वर्षको अवधि चाहिँ
हरेक थोकमा हामीहरूलाई चाहिँ दिइयोस्। हजुर इपान गजलज्यू, म यहाँसम्म फेरि आउँछु। हामीसँग अब धेरै समय छैन, या लाइसेन्स रिन्यू गर्ने कुराहरू होस्, एडिसनल दिइयोस् भनेर हामीले अनुरोध गरेका छौँ। त्यो कुराको ज्ञान हाम्रो, त्यो कुराको के भने जानकार सचिवज्यू हुनुहुन्छ र यो कुरा अब घोषणा गरियोस् भनेर हामी चाहन्छौँ। सरज्यूले त्यो विषयमा अघि पनि भनिसक्नु, मन्त्री परिषदको बैठकमा लानुपर्ने पनि हुनसक्छ अथवा विभिन्न तहकोमा छलफल भइरहेको छ, उच्च राजनीतिक तहमा छलफल भइरहेको छ भन्नुभएको छ। यो विषयमा हामी आउँछौँ। हामीसँग ऊर्जा विज्ञ खड्ग विष्ट पनि हुनुहुन्छ। अघि पनि यहाँले भन्नुभयो जस्तो यहाँले एमसिसीमा रहेर पनि काम गर्नुभएको छ। एमसिसीको विवादको कारणले गर्दा नेपालको जलविद्युत परियोजनाहरू पनि विवादमा पर्ने र बेला बखतमा नेपालको ऊर्जा क्षेत्र चाहिँ बिजुलीको क्षेत्र विवादमा पर्छ चाहिँ विष्टजी, यो वास्तवमा के भएर किन यस्तो हुन्छ? कि कतै फेरि यो एमसिसीमा जेलिएर अरू चाहिँ आयोजनाहरू पनि विवादमा हुने र हाम्रो एफडिआई चाहिँ भनौँ विदेशी लगानी चाहिँ प्रभावित हुने हो कि के हो त ऊर्जा क्षेत्रमा? विष्टज्यू हजुर, यसलाई संशोधन गर्नुपर्ने, अनुमोदन गर्नुपर्ने संसदबाट जुन एमसिसी कम्प्याक्ट भन्छौँ त्यो एग्रिमेन्टलाई, त्यो चाहिँ गत वर्षमै यसलाई राखिएको हो। त्यसपछि यो रोकिएर बसेको छ हैन। र मलाई लाग्छ अब यो पछि भएका डिस्कसन र अस्ति चाहिँ पार्लियामेन्टमा संसदमा प्रधानमन्त्रीजीले दिनुभएको जवाबमा पनि यसलाई जसरी भए पनि अगाडि बढाउने भन्ने खालले पेस भावनाले मलाई लाग्छ यो आयोजना अगाडि बढ्छ। सर्टेनली अब 60-65-70 अर्बको आयोजना छ। यसमा विभिन्न आफ्ना भ्युजहरू विचारहरू छन् एग्रिमेन्ट हेरेर। र यसमा के मेन कुरा छ भने थुप्रै एग्रिमेन्टहरू यस्तै खालका छन्, तर त्यो एग्रिमेन्टहरू कहिले पनि पब्लिक डोमेनमा आएनन्, सेयर भएनन्, त्यसलाई चाहिँ रेटिफाई गर्नु परेन। त्यही भएर त्यसका बुँदामा कसैले पढेनन्, हेर्नु परेन, त्यही भएर त्यो कमेन्ट नआएको हो। यो एग्रिमेन्ट र अरू एग्रिमेन्ट यस्तै खालका छन्। यसमा चाहिँ अघि हामीले प्रसारण लाइन चाहिँ क्रस बोर्डर लाइनको कुरा गऱ्यौँ। ठुलो बढी क्यापासिटीको क्रस बोर्डर लाइन झन्झनै 3400 मेगावाटको यसको पूर्ण क्यापासिटी हो, तर 3000 भए पनि यो 3000 मेगावाट यसले आदान प्रदान गर्न सक्ने पावर यो ट्रान्समिसन लाइन हो। म यहाँ अरू कुरा चाहिँ हामी प्याकेजको कुरा, राहतको कुरा, अरू सपोर्टको कुरा गरिरहँदा एउटा अर्को कुरा भन्न चाहन्छु। त्यो के हो भने हामीले केही वर्ष अगाडि नाकाबन्दी भइसकेपछि अहिले हामी अर्कै लकडाउनमा छौँ, पहिले हामी चाहिँ अर्कै ब्लकेटमा थियौँ। यस्तै सिचुएसन थियो हामीसँग, क्राइसिसको सिचुएसन। त्यति बेला चाहिँ यो हामीले चाहिँ डोमेस्टिक कन्जम्सन बढाउने भनेर निकै हामीले कोसिस गरेका थियौँ। अहिले पनि नेपालको लागि यो सिचुएसनमा अघिको अस्तिको एउटा रिपोर्ट हेर्नुहुन्छ भने इकोनोमीमा असर पर्ने पर्सेन्टेजमा होइन संसारमा वान अफ द हाइएस्ट असर परेको देश मानिन्छ नेपाल। किनभने हामी चाहिँ सबै रेमिटेन्समा डिपेन्ड गर्ने हुनाले हाम्रो इकोनोमीको साइज धेरै नै स्ट्रिङ भइसकेको छ। त्यही भएर अब यो इकोनोमीलाई ओभरअल ग्रो गराउने हो भने चाहिँ इलेक्ट्रिसिटीको कन्जम्सन, मैले किन भन्न चाहँदैछु भने मैले डिमान्ड घट्यो भन्दै थिएँ अघि, यो डिमान्डलाई फेरि पिकअप गर्नलाई हामीले चाहिँ इलेक्ट्रिसिटीको कन्जम्सन बढाउनु पर्छ। आयातित अब जति चाहिँ कुकिङ ग्यासहरू छ र पेट्रोलियम छ त्यसलाई रिप्लेस गर्ने बाटोमा गयो भने यता चाहिँ राहत प्याकेज जुन सर्ट टर्मको हो यो बजेटले आउला, यो एउटा कार्यक्रमबाट आउला र यसले 1-1.5 वर्ष चाहिँ धान्छ। तर ओभरअल 60-65 लाख मान्छे विदेशबाट फर्किसकेपछि फेरि त्यही पुरानो सिचुएसनमा जाला र यो कोभिड-19 चाहिँ एकदमै तुरुन्तै सफा हुन्छ अब यो भन्ने अवस्था नराम्रो प्याराडाइम सिफ्ट गरेर अर्कै तरिकाले यसलाई अगाडि बढायो, डोमेस्टिक कन्जम्सन बढायो। नेपालमा बने आयोजनाहरूले पनि नेपालमै पनि बेच्न सकुन्, बढी भएको मात्रै इन्डिया लग्यो भने मलाई लाग्छ ओभरअल इकोनोमी चाहिँ अलिकति ट्रेन्डमा जान सक्छ जस्तो मलाई लाग्छ। हजुर, म यहाँसँग आउँछु। हामीसँग कुशजी हुनुहुन्छ, यहाँले लामो समयदेखि निजी क्षेत्रबाट विद्युतलाई हेर्दै आउनुभएको छ, ऊर्जा क्षेत्रलाई। यहाँ धेरै छलफल पनि आइसकेको छ। अब के त यो जलविद्युतलाई हामीले चाहिँ भनौँ न आगामी दिनमा कसरी लिएर जाने, ब्याङ्क वित्तीय क्षेत्रको लगानी पनि यो माथि छ, धेरै लगानी छ र अघि सजिलो पनि धेरै कुरा भनिसक्नु भएको छ। धेरै आयोजनाहरू प्रभावित छन् होइन, विभिन्न चरणको आयोजनाहरू प्रभावित भएको अवस्था छ भनेदेखि अब आगामी दिनमा निजी क्षेत्रको अपेक्षा चाहिँ के त? तपाईँहरूले कस्तो खालको चाहिँ भनौँ न चाहिँ नेपाल सरकारले त्यो खालको नीतिगत व्यवस्था गरिदियोस् अथवा वातावरण तय गरिदियोस् भन्ने लाग्छ यहाँलाई कुशजी? अब निजी क्षेत्रको अपेक्षा भनेको चाहिँ हाम्रो नेपालको स्रोत भनेको चाहिँ पर्यटनलाई पहिला हामीले प्रायोरिटी दिएको हो, त्यसपछि चाहिँ ऊर्जा भन्छौँ र ऊर्जा र कृषिलाई लिन्छौँ। अब पर्यटन अहिलेको कोभिडको कारणले गर्दाखेरि उठ्नलाई धेरै गाह्रो छ, समय लाग्छ धेरै नै। र अहिले जुन किसिमले सरकारको एउटा चाहिँ चिन्ताको विषय छ
यो आन्तरिक बेरोजगारी र वैदेशिक रोजगारबाट आउने बेरोजगारीहरूलाई कसरी हामीले त्यो रोजगार दिन सक्छौँ भन्ने कुराहरू। त्यो रोजगार दिने माध्यम भनेको वास्तवमा निर्माणाधीन ऊर्जा सेक्टर नै हुनसक्छ र प्लस निर्माणाधीन हाम्रो विशेष आयोजनाहरू होइन इन्फ्रास्ट्रक्चरका कुराहरू भयो। यो दुईवटा कुराहरू धेरै ठुलो रूपमा यसले रोजगार दिन सक्छ। र अर्को कुरा अघि विश्वजीले भनिहाल्नुभयो कि अब हाम्रो ऊर्जाको खपत 210 किलोवाटलाई 500 किलोवाट बनाउने भन्ने जुन सरकारको अवधारणा राखिरहेको छ भने त्यो ल्याउनलाई त कन्जम्सन बढ्नु पऱ्यो। कन्जम्सन बढ्नु फेरि ऊर्जा चाहियो भनेपछि ऊर्जालाई टप मोस्ट प्रायोरिटीमा जानुपर्छ भन्ने लाग्छ। त्यसले ऊर्जालाई टप मोस्ट प्रायोरिटी जानुपर्छ भने इपानले दिएको जुन सुझाव सरकारलाई दिएको छ अहिलेको बजेटमा त्यसलाई ल्यायो भने न हामी अलिकति उत्साहित हुन्छ र त्यसको टप मोस्ट प्रायोरिटी जाने हो। यो त कस्तो भने सरकारले ऊर्जालाई टप मोस्ट प्रायोरिटी त दिने तर त्यसको कोअर्डिनेसन न अन्तर मन्त्रालय हुन्छ न त्यो के अरे योजना स्थलमा हुन्छ। तीन तहको जुन एउटा सरकार छ केन्द्रीय सरकार सङ्घीय सरकार र स्थानीय सरकारको बिचमा कोअर्डिनेसन नभएपछि हामीलाई काम गर्नु गाह्रो छ। र सबैले यो ऊर्जा त एकदम महत्त्वपूर्ण विषय हो सबैले यसलाई सपोर्ट गरेको खण्डमा त अहिले जस्तो मैले उदाहरणको लागि अहिले कोभिडको कारणले गर्दाखेरि कमसेकम ऊर्जा मन्त्रालयले सहजीकरण गरेर तपाईँहरू चलाउनुहोस् भनेर आयोजनामा पास दिने कुरा सहजीकरण गरेर उहाँले गरिरहनु भएको छ। त्यो गरे तापनि स्थानीय तहमा त्यो ऊर्जा सेक्टरको हाम्रो इन्डस्ट्री हाम्रो त्यहाँको निर्माण आयोजना काम गर्ने अवरोधहरू यति धेरै छन्। त्यो कर्मचारी ल्याउने आवाजातदेखि लिएर र मटेरियल आवाजातदेखि लिएर त्यो गाडी लाने कुरा धेरै ठुलो त्यहाँ तिनीहरूको रुकावट छ। त्यो जस्तो म यहाँलाई भनिहालेँ जस्तो यहाँ उद्योग वाणिज्य महासङ्घ पनि यसलाई त्यहाँसम्म पुग्न सकेको छैन र उद्योग वाणिज्य महासङ्घ पनि के चाहन्छ भने अहिले हाम्रो एभेन्युज भनेको एकदम लिमिटेड छ नेपालमा होइन। हाम्रो आफ्नो लोकल रिसोर्सेस भनेको नै पर्यटन कृषि ऊर्जा नै हो भनेपछि अहिले चाहिँ अब वन्यजन पनि आएको छन् तर ऊर्जा त यत्रो निर्माणाधीन भइरहेछ भने यसको आन्तरिक खपत र पछि गएर इन्डिया अथवा बङ्गलादेशलाई सप्लाई गर्न सक्ने खालको क्यापासिटी हामी डेभलप गर्न सक्यो भने त सरप्लस त हामीसँग त कहिले भए पनि हामी जान सक्छौँ नि। त्यस कारण ऊर्जा सेक्टरलाई बढी प्रायोरिटी दिनुपर्छ। त्यो प्रायोरिटी दिनलाई सरकारको नीति तथा कार्यक्रम र बजेटमा हाम्रो आफ्नो समस्याहरू जुन इपानले उठाएर सरकारले दिएको छ सचिवज्यू एकदमै जानकार हुनुहुन्छ सचिवजी लागिरहनु भएको छ भने त्यो आएको खण्डमा हामी अलिक धेरै उत्साहित हुन सक्छौँ भन्ने हामीलाई लाग्छ। जस्तो म एउटा सानो कुरा जोड्न चाहेँ यहाँसँग उद्योग वाणिज्य महासङ्घले यतिखेर चाहिँ भनौँ न उद्योग व्यवसायको चाहिँ ब्याङ्क चाहिँ भनौँ न कर्जा नै भनौँ जस्तो चैतको चाहिँ कर्जालाई असार मसानसम्म चाहिँ बुझाउनको लागि चाहिँ एउटा आग्रह गरेको छ अपिल गरेको छ र नेपाल सरकारले त्यो खालको वातावरण बनाएको छ। यस्तै अवस्थाको लागि पनि निजी क्षेत्रबाट ऊर्जा क्षेत्रको विकासको लागि अहिलेको अवस्था समस्याको लागि नेपाल उद्योग वाणिज्य महासङ्घ जस्तो संस्थाले विद्युत क्षेत्रमा कस्तो खालको सुझाव दिएको छ कि ताकि चाहिँ रुग्ण अवस्थामा रहेका उद्योगहरूको लागि विद्युत उद्योगहरूको लागि पनि र भनौँ न विभिन्न चरणमा रहेका चाहिँ अवस्थामा रहेको आयोजनाहरूलाई पनि भोलिको दिनमा चाहिँ सञ्चालन गर्न सक्ने अवस्थाको लागि तपाईँहरूसँग के त्यस्तो खालको चाहिँ भनौँ सुझावहरू छ त? होइन इपानको सुझाव भनेको नै उद्योग वाणिज्य महासङ्घको सुझाव हो किनभने इपान भनेको उद्योग वाणिज्य महासङ्घको एउटा वस्तुगतको मुख्य विशिष्ट एउटा ऊर्जाको क्षेत्रको सङ्घ हो र ऊर्जामा दिएको सुझावहरूलाई जसरी अहिले एफएनसिसिआई सिएनआई नेपाल च्याम्बर मिलेर संयुक्त रूपमा जुन एउटा सुझाव सरकारलाई स्टिमुलस प्याकेजको भित्र पर्ने जुन बृहत प्याकेज हामीले दिएको छौँ सुझाव दिएको छौँ त्यो सुझावलाई कार्यान्वयन हुनुपर्छ भन्ने अपेक्षामा राखेको छौँ। त्यो तपाईँले भनिहाल्नु ब्याङ्कको ब्याज दरलाई घटाउने रिसेड्युलिङ गर्ने अथवा सिक इन्डस्ट्री रिभाइभ गर्ने अथवा स्ट्रक्चर यो इन्डस्ट्रीहरूलाई अहिले स्टिमुलस प्याकेज दिने भन्ने कुराहरू सँगसँगै इपानले दिएको सुझावहरूभित्र राखेर पनि गएको हुनाले यो समग्र रूपमा उद्योग वाणिज्य महासङ्घको सुझाव नै हो। त्यसैले अनि अर्को कुरा चाहिँ म के भन्न चाहन्छु नि लकडाउन भनेर यसलाई लम्ब्याउने मात्र होइन अब लकडाउनभित्र पनि काम गर्नुपर्छ भन्ने खालको हामीले काम गर्ने गतिविधि देखायौँ नि त्यो गतिविधिलाई हाम्रो संस्कारको रूपमा सोसल डिस्टेन्सिङ अथवा त्यसलाई चाहिँ यो अहिलेको स्वास्थ्यसँग स्वास्थ्य सुरक्षाको सम्बन्धी उपकरणहरू राखेर कसरी हुनसक्छ बरु सँगसँगै पाराले जानु पऱ्यो। अब विश्वमा बिस्तारै लकडाउन हुँदै पनि खोलिँदै गएको छ। अब इन्डियामा हेर्नुहोस् रेल चलिसक्यो प्लेन चल्न थालिसक्यो बसहरू चल्न थालिसक्यो भनेपछि त्यहाँ पनि महामारी छ त्यहाँ पनि उहाँले सङ्क्रमणलाई चाहिँ नियन्त्रण गर्न खोजिरहेको छ तैपनि बिचसँगै उहाँले आफ्नो जीवन पनि चलाउन खोजिरहनु भएको छ भनेपछि त्यो आधारमा सरकारले पनि त्यो लकडाउन त लम्बिने सम्भावना छ तर लम्बिए तापनि भित्र बसेर यो आफ्नो जीविका चलाउने माध्यम चाहिँ सरकारी कुलो बनाउँदै लानुपर्छ। त्यो पनि हाम्रो आफ्नो म एउटा सानो प्रश्न सोधेर अनिखेरि म चाहिँ मन्त्रालयतर्फ लाग्दछु सचिव कहाँ
म अर्को प्रश्न लिएर जान्छु। म इपानका अध्यक्षलाई भन्छु, अहिले सबै आयोजनाहरू प्रभावित भए अथवा बन्द भए काम हुन सकेनन् भनेदेखि लोड सेडिङ हुन सक्ने अवस्था छ कि अथवा कस्तो अप्ठ्यारो अवस्था छ, के भन्नुहुन्छ इपानका अध्यक्षज्यू? अब अहिलेको बिजुलीको एकदम छोटकरीमा भनिदिनुहोस् होला, छोटकरीमा। र डिमान्डलाई हेर्ने हो भने बर्खामा त लोड सेडिङ हुँदैन, हिउँदमा केही महिना लोड सेडिङ हुन्छ। तर के छ, निर्माणाधीन आयोजना तत्काल आउन हो भने हामी 1-1.5 वर्षभित्रैमा हामी युद्धमा पनि लोड सेडिङ अन्त्य हुने गरी आयोजनाहरू चाहिँ निर्माणको चरणमा गएका छन्। भनेपछि इपानले त्यो अवस्थाको बारेमा नेपाल सरकारलाई भनेको छ होला, होइन? यो सम्बन्धी पूर्ण रूपमा सचिवज्यू ज्ञाता हुनुहुन्छ। हजुर, सचिवकै जान्छु म अब अन्तिममा। धेरै कुरा निजी क्षेत्रका प्रतिनिधिहरू र विज्ञहरूले पनि राखिसकेको अवस्था छ। सचिव यहाँ आफै पनि ऊर्जा मन्त्रालयमा अथवा ऊर्जा स्तरमा लामो समयदेखि नीति निर्माणमा रहेर काम गरिसक्नु भएको छ। एउटा चिन्ता र चासो, कतै लोड सेडिङ पनि हुने हो कि, कतै अब बिजुलीमा केही समस्या आउने पो हो कि, अथवा आयोजनाहरू प्रभावित हुँदा ब्याङ्क वित्तीय क्षेत्रको लगानी पनि प्रभावित हुने हो कि, डुब्ने हो कि कम्पनीहरू भन्ने पनि एउटा चिन्ता चासो निजी क्षेत्रको पनि छ, आम नागरिकको पनि छ। हाम्रो चाहिँ भनौँ न छिमेकीसँगको सम्बन्ध अथवा भारतसँगको अथवा बङ्गलादेशसँगको अवस्था के हुने हो विद्युत व्यापारको निष्कर्षको रूपमा सचिव के भन्न चाहनुहुन्छ? हजुर, सबभन्दा पहिले म अब भीमजीबाटै सुरु गर्छु। छोटकरीमा म सबै इस्युजहरू समेट्छु, पछिल्लो संवादमा उठेका इस्युजहरू। जस्तो अब निकट भविष्यमा चाहिँ हामी सरप्लसको स्थितिमा हुन्छौँ भन्दाखेरि हामीले बाह्य बजारहरूसँग गर्नुपर्ने विद्युत व्यापारको बारेमा हामी कहाँ छौँ भन्ने जुन कुराहरू उठेको छ, वास्तवमा खुसी मान्नुपर्छ। यो लकडाउनको इम्प्याक्ट चाहिँ भारतसँगको हाम्रो व्यापार अथवा बङ्गलादेशसँगको व्यापारलाई अघि बढाउने कुरामा त्यति प्रभावित बनेको छैन। हामी निरन्तर त्यो कुरालाई अगाडि बढाइरहेका छौँ। जस्तो पछिल्लो समयमा हामीले व्यापार भनेपछि दुईटा पाटोबाट हामीले हेर्नुपर्छ। एउटा सरकारी स्तरबाट गरिने विद्युत व्यापार, जसलाई अहिले त्यस्तो अघि उहाँले भने जस्तो छुट्टै कार्यविधि बनाएर छुट्टै गाइडलाइन्स बनाएर अघि नबढे पनि हामी चाहिँ सरकारी स्तरमा व्यापार गर्न सक्छौँ। दोस्रो कुरा जुन उहाँले उठाउनु भएको छ, निजी क्षेत्रको पनि यसमा संलग्नता, जुन हाम्रो चाहिँ अल्टिमेट उद्देश्य हो पावर ट्रेड एग्रिमेन्ट अनुसारको, त्यसको लागि विद्युत नियमन आयोगमा हामीले बारम्बार यो कुराहरू उठाएका छौँ। सरकारले पोलिसी बनाएको छ, अब रेगुलेसन्सहरू बनाएर नियमन आयोगले निजी क्षेत्रलाई पनि त्यो बाह्य व्यापारमा संलग्न हुने वातावरण बनाउनु पर्यो भनेर हामीले टाइम एन्ड एगेन भनेका छौँ। त्यो कुरामा उहाँहरू लाग्नु भएको छ भन्ने मेरो विश्वास छ र चाँडै त्यो रेगुलेसनहरू आउँछ। निजी क्षेत्रलाई पनि त्यसमा संलग्नता गराएर जान सकिन्छ। जहाँसम्म सरकारी स्तरको कुरा छ, हामीले भारतको एनटिपिसी विद्युत व्यापार निगमसँग नेपाल विद्युत प्राधिकरणको एमओयू भइसकेको छ। कन्डक्ट अफ बिजनेस रुल जो चाहिँ भारत सरकारको, सचिव हामीसँग धेरै समय बाँकी छैन, अब थोरै समय छ, छोटकरीमा राखिहाल्छु किनभने यो कुरा जरुरी छ समेट्नलाई। त्यो क्रस बोर्डर गाइडलाइन्सको चाहिँ एउटा अङ्ग कन्डक्ट अफ बिजनेस रुल चाहिँ भारतको विद्युत मन्त्रालयमा स्वीकृतिको क्रममा छ। त्यो हुने बित्तिकै हामी भारतको कम्पिटिटिभ मार्केटमा एनबिबिएनको थ्रु हामीले भाग लिन पाउँछौँ र सरप्लस भएको बिजुली पनि त्यहाँ हामी बेच्न पाउँछौँ। आवश्यक परेको बेलामा आयात पनि गर्न पाउँछौँ। सरकारी स्तरको व्यापार अब चाँडै सुरु हुन्छ भन्ने म राख्छु। एनर्जी ब्याङ्किङ पनि त्यही हिसाबले हामी संवादमा छौँ। त्यो एउटा विद्युत व्यापारकै स्वरूप भएकोले त्यसलाई पनि धेरै समय लाग्दैन। जहाँसम्म इपानका अध्यक्षज्यूको चाहिँ कन्सर्न छ, सचिव जस्तो कुराहरू यहाँ आएको निजी क्षेत्रको लगानी कति प्रभावित हुन्छ कि के हुन्छ भन्ने अन्तिममा छ सचिव। हजुर, सचिव हामीसँग थोरै समय मात्रै छ, बिदा माग्ने बेला भयो। छोटकरीमा राख्छु। जस्तो इपानका अध्यक्षज्यूले भन्नुभएको छ समष्टिमा 1 वर्ष अथवा 2 वर्ष म्याद थपेर जाउँ भन्ने कुरा अलिकति व्यवहारिक नहोला। अलिकति हामीले चाहिँ विश्वस्त केमा हुनु पर्यो भने यो इम्प्याक्टलाई सरकारले संवेदनशील रूपमा लिएको छ र यसको असरले निजी क्षेत्रहरू प्रभावित हुनु पर्दैन, आवश्यकता अनुसारको मेजर्सहरू सरकारले लिन्छ भन्ने कुरामा ढुक्क भएरै हामीले चाहिँ आफ्ना क्रियाकलापहरू अघि बढाउनु पर्यो। हामीसँग समय सकिएको प्राविधिक साथीहरूले सङ्केत गर्नुभयो मलाई। लकटकमा आज हामीले लकडाउनको कारणले गर्दा जलविद्युत परियोजनामा परेको प्रभावको बारेमा
छलफल गऱ्यौँ। यतिखेर जलविद्युत आयोजनाहरू प्रभावित भएका छन् र सरकारले राहत प्याकेज ल्याउन सकेन भनेर विज्ञ र निजी क्षेत्रका व्यक्तिहरूले सरकारसँग गुनासो पोखेका छन् र सरकारले ऊर्जा मन्त्रालयले छिटोभन्दा छिटो चाहिँ जलविद्युत क्षेत्रमा राहतको प्याकेज आउनेछ भनेर ऊर्जा सचिवले चाहिँ जुन कुराको आश्वासन पनि दिनुभएको छ। र आजको लकटकमा हामीसँग ऊर्जा मन्त्रालयका सचिव दिनेश कुमार घिमिरे, स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका अध्यक्ष शैलेन्द्र गुरागाई, व्यावसायिक पहल एनबिआईका अध्यक्ष तथा नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष कुशकुमार जोशी, ऊर्जा विज्ञ खड्ग विष्ट र नेपाल आर्थिक पत्रकार समाज सेजनका अध्यक्ष भीम गौतम कार्यक्रममा सहभागी हुनुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद। आजको लकटकमा हामीले ऊर्जा क्षेत्रमा परेको प्रभावको बारेमा छलफल गऱ्यौँ। यति बेला ऊर्जा देशको समृद्धिको आधार पनि हो। ऊर्जा प्रभावित भयो र फेरि लोड सेडिङको अवस्था आयो भने मुलुक झन् ठुलो आर्थिक समस्या र आर्थिक जीवनमा जोडिएका समस्यामा जोडिन सक्छ, भाँसिन सक्छ। त्यसकारणले पनि ऊर्जा क्षेत्रलाई सरकारले समयमै ऊर्जाको चाहिँ क्षेत्रको लागि विशेष आर्थिक प्याकेज ल्याउनेछ भन्ने कुराको आशा गर्दै विश्वास गर्दै आजको यो लकटकबाट हामी सबै बिदा माग्छौँ। नमस्कार।